यो देशमा राजनीतिको र रोक्नेको भन्दा काङ्ग्रेस काङ्ग्रेस र राजा त्रिभुवनले लोकतन्त्र र प्रजातन्त्र ल्याएपछि राजनीतिको बागडोर कसलाई दियो भन्दा काङ्ग्रेस काङ्ग्रेसलाई त्यो बेलादेखिको यो बेला त बागडोर समातेर राजनीति कुदाउनेको काङ्ग्रेस सबभन्दा ठुलो दलको काङ्ग्रेस भने ती काङ्ग्रेस कस्ता रूपका रहेछन् कस्ता व्यवस्थाका रहेछन् कस्ता व्यवहार रहेछन् तिनका अब मन्त्री हुनु पाउन्जेलसम्म चुप लगाएर बस्ने एउटै व्यक्ति पाँच पाँचचोटि प्रधानमन्त्री हुने मन्त्रीबाट यसो तल तलमाथि भो कि आमामामा भुङ्रो खसाएको जस्तो भएका छ अहिले है यस कारणले यी त नेपाल र नेपालीको भविष्य बनाउनु त आएका होइन रहेछ आफ्ना आफ्ना भविष्य र आफ्ना आफ्ना दल एउटा एउटा समातेर आफ्ना आफ्ना भविष्य बनाउनु पो आएका रहेछन् भने जस्तो मलाई लागेको छ बाबु त्यो चुनावमा त्यसरी ऐतिहासिक काङ्ग्रेसलाई पछारेर एमाले ले सरकार बनायो केपी ओली अनि मैले लेखेको थिएँ वाह भोली किनभने सम्भवै थिएन काङ्ग्रेसको सामने एमाले सरकार बनाउने सम्भव नभएकोलाई नि सम्भव गरेर ओलीजीले सरकार बनाएर देखाइदियो सबै कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउनु पर्दैन बाबु बालेन जस्ता हर्क साम्पाङ जस्ता स्वतन्त्र क्यान्डिडेट उठाएर गणेश मानको बुढी प्रकाश मानको स्वास्नीलाई हराउनु काठमाडौँ भनेको सानो कुरो होइन नेवार घानीमा नमस्कार दर्शकबिन आज हामी समसामयिक विषयमा कुरा गर्नको लागि यहाँहरूले देखिराख्नु भएको चिनिराख्नु भएको र तिनकड जनताको मन र मुटुमा बस्न सफल हुनु पर्थ्यो एकजना व्यक्ति हुनुहुन्छ र म चाहिँ भन्न सक्छु भन्छु उहाँ चाहिँ एउटा हाम्रो लागि एउटा इतिहास पनि हुनुहुन्छ एउटा हिस्टोरी हुनुहुन्छ उहाँ हुनुहुन्छ भद्रकुमारी घले पूर्व मन्त्री पनि हुनुहुन्छ समाजसेवी लेखक चित्रकार उहाँको भनेर भनिसक्नु छैन उहाँको विषयमा भन्नु हो भनेदेखि एक दिन लाग्छ म ढिलो नगरिकन म उहाँलाई स्वागत गर्नु छ आमा यहाँलाई स्वागत छ नमस्कार नमस्कार धन्यवाद आरामै हुनुहुन्छ ठिक हुनुहुन्छ हजुर यहाँ ठिकै हुनुहुन्छ र विभिन्न विषयमा यहाँनिर बोलिराख्नु भएको हुन्छ र अहिलेको मैले सामसामयिक विषय भनेर चाहिँ अघि कुरा उठाइराखेको थिएँ अहिलेको यो सामसामयिक विषयको अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई के लाग्छ हरेक व्यक्तिहरू हरेक विभिन्न काण्डमा विभिन्न विषयमा मुछिएको मात्रै हुन्छ खालि विवादै विवाद संसदमा गयो त्यत्तिकै विवाद यदो खेलकुदतिर गयो त्यत्तिकै विवाद कलाकारहरूतिर गएर त्यत्तिकै विवाद समाजसेवीतिर गयो त्यत्तिकै विवाद यी कुराहरू सबै यहाँले भोगेर अहिले आउनुभएको छ भोगिसक्नुभएको छ र अहिलेको यो पछिल्लो अवस्थाको यी विवादहरू यी अवस्थाहरू हेर्दाखेरि यहाँलाई के लाग्छ हजुर मैले यहाँदेखि सुरु गरेँ म अहिले खुस छु बाबु खुसी हुनुहुन्छ हजुर है किनभने यस्तो परिस्थिति त यो दलीय व्यवस्था दलीय नेताहरू कस्ता हुन्छन् भनेर थाहै थिए हजुर यो अहिलेको परिस्थितिले दलीय नेता दलीय कार्यकर्ताहरूलाई छर्लङ्गै चिनाएको छ ती कस्ता चरित्रका हुन् ती कस्ता व्यक्ति हुन् ती कस्ता हुँदो रहेछन् ती आपसमा कस्ता हुँदो रहेछन् तपाईँ भन्नुहोस् त बाबु यो देशमा राजनीतिको र रोक्नेको भन्दा काङ्ग्रेस काङ्ग्रेस र राजा त्रिभुवनले लोकतन्त्र र प्रजातन्त्र ल्याएपछि काङ्ग्रेसको बागडोर कसलाई दियो राजनीतिको बागडोर कसलाई दियो भन्दा काङ्ग्रेस काङ्ग्रेसलाई त्यो बेलादेखिको यो बेला त बागडोर समातेर राजनीति कुदाउनेको काङ्ग्रेस सबभन्दा ठुलो दलको काङ्ग्रेस भने ती काङ्ग्रेस कस्ता रूपका रहेछन् कस्ता व्यवस्थाका रहेछन् कस्ता व्यवहार रहेछन् तिनका अब मन्त्री हुनु पाउन्जेलसम्म चुप लगाएर बस्ने एउटै व्यक्ति पाँच पाँचचोटि प्रधानमन्त्री हुने मन्त्रीबाट यसो तल तलमाथि भो कि आमामामा भुङ्रो खसाएको जस्तो भएका छ अहिले है यस कारणले अहिले हामीले तपाईँ हामीले दलीय नेताहरू कस्तो छन् भनेर चिन्नु पाएको छ अब यो भन्दै गर्दाखेरि नि अब यहाँले भनिसक्नुभयो
राजनीतिको रहर ल्याउने नै खास भने काङ्ग्रेस हो, पुराना दल, ठुला दल, पुरानो ऐतिहासिक भनेको काङ्ग्रेस भन्नुभएको छ। अहिले काङ्ग्रेस पछाडि यति आरोप आएको छ, यति प्रति आरोप आइराखेको छ, जुन चाहिँ अहिले काङ्ग्रेसका सभापति उहाँको श्रीमतीको कुरा लिएर, विभिन्न घोटालाहरूको कुरा लिएर, जग्गा प्रकरणका कुरा लिएर, शरणार्थीको कुराहरू लिएर अहिले अनुसन्धानको प्रक्रिया पनि भइराखेको अवस्था छ। जग्गा प्रकरणको कुरा उहाँ कहाँनिर टिकापुरको तितिसरो पनि कतिको जग्गाहरू भन्ने कुरोहरू आइराखेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ उहाँले? त्यही त भन्छु त तपाईँलाई, त्यही भनिरहेछु, यी सबै काण्डहरूले कस्ता रहेछन् त दलहरूमा कार्यकर्ता भएर आएका, राजनीति गरिरहेका, यी त नेपाल र नेपालीको भविष्य बनाउनु त आएका होइन रहेछन्। आफ्ना आफ्ना भविष्य र आफ्ना आफ्ना दल एउटा एउटा समातेर आफ्ना आफ्ना भविष्य बनाउनु पो आएका रहेछन् भने जस्तो मलाई लागेको छ बाबु। र अहिले यो यसरी यस्तो काण्डहरूले गर्दाखेरि तपाईँ हामीले छर्लङ्ग चिन्नु पाएको छ, छर्लङ्ग चिन्नु पाएको छ। मैले संविधान पास गरेपछि, हजुर, संविधान पास गरेर जो चुनाव भयो, हजुर, त्यो चुनावमा त्यसरी ऐतिहासिक काङ्ग्रेसलाई पछारेर एमाले, हजुर, ले सरकार बनायो केपी ओली, हजुर, अनि मैले लेखेको थिएँ वाह भोली, किनभने सम्भवै थिएन, सोच्दा पनि नसोचेको, काङ्ग्रेसको सामने एमाले सरकार बनाउने सम्भव नभएकोलाई नि सम्भव गरेर ओलीजीले सरकार बनाएर देखाइदियो। तर ओलीजीको दलले नै बुझेनन् कुरा, त्यो सिनियर नेताहरूले भन्नुहोस् त अहिले माधव नेपालले के इज्जत पाएको छ? सानो दलले जस्तो 15-16 यसो सांसद लिएर चोइटिएर आउनुभयो, 15-16 जे भएका नेताहरू चाहिँ आफूसँग थुपारेछ र सानो 15-16 चोइटा लिएर उहाँ बस्नुभएको छ। ती नै धैर्य ल्याए भए त अस्ति उहाँले भन्दै नभनिकन पनि राष्ट्रपति बनाउनु त खोजेको हो, खोजेको केपी ओलीले या एमालेहरूले, भनेदेखि केही न केही त पाइन्थ्यो होला, केही त केही गर्थ्यो होला। त्यो सरकारलाई चाहिँ सबै कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउनु पर्दैन बाबु। यसले पनि के देखाउँछ भने यी राजनीति गर्ने नेताहरू होइन, खालि पैसै खोज्ने नेता, देश बनाउन आएका होइन। आफ्नो यो हेर्दाखेरि राजनीति गर्ने भए त त्यो एमाले जितेको बेलामा जे भएको कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउँदैन, जनताको लागि गर्न आएका थिए भनेदेखि भात दाल भात खान्छन् भनेदेखि त्यति कुति छैन। म जस्तै एउटी बाटी बुढीकी छोरी, एउटा झुत्री बुढीको त यसरी मैले अहिले तपाईँको सामने भनिरहेको छु भने ती त जेल नेल खाएका नेता, हामी देश बनाउँछौँ, नेपालीको भविष्य बनाउँछौँ, नेपालको विकास गर्छौँ भनेर, नेपाललाई विश्वको सामने विकास गरेर देखाउँछौँ भनेर आएका, तिनलाई त्यति बुद्धि छैन भनेदेखि यस कारणले तपाईँ हामीले आज के भारतको मोदी हजुर मोदी त्यत्रो मेहनत गर्दा गर्दै पनि आजलाई हेरौँ त त्यहाँका जनताले चिनाइदिए। अब दुईचोटि त प्रधानमन्त्री भइसकेपछि तेस्रो चोटि आशनगर भनेर पछाडि रेटेन दियो भनेदेखि हामी नेपाली ने जनता चाहिँ त्यस्ता थ्रेटन दिने स्वभावका नै छैन है। हुन त बालेन जस्ता, हर्क साम्पाङ जस्ता स्वतन्त्र क्यान्डिडेट उठाएर गणेशमानको बुढी, प्रकाशमानको स्वास्नीलाई हराउनु काठमाडौँ भनेको सानो कुरो होइन, नेवार घानीमा भनेको यो जनताको एउटा थ्रेटरै हो भन्नुपर्छ। र नि अब यहाँ मैले म कुरो लाग्यो बाल्ने छापा हेर्थेँ नि,
विभिन्न विषयमा काण्डहरूमा अन्य नेताहरूले संसदमा त उठाइराखेका छन्, उसले आरोप लाउने, उसले आरोप लाउने, आरोप लाउँदै गर्दाखेरि अहिले मात्रै केही दिन अगाडि मात्रै जुन बालन शाहले गिरिबन्धु टी स्टेटको कुरा निकाल्नु भएको थियो कि, हुन त विभिन्न प्रकरणमा एमाले फँसेको छ भनेर छताछुल्ला सर्वसाधारणले पनि बुझिसकेका छन्, र पनि एउटा मेयरले पनि उहाँले एउटा स्ट्याटस लेखेर लेख्नुभएको थियो, त्यसमा धेरै वाद विवाद धेरै टिकाटिप्पणी पनि भयो, यो यहाँलाई कतिको यसमा अध्ययनरत हुनुहुन्छ हजुरलाई हेर्नुभयो हजुरले पनि बाल्ने साको जुन त्यो त्यो गिरिबन्धुको जग्गा जमिनको कुरो त लामै उठेको हो हजुर, बालेनजीको नाम चाहिँ सुन्छु कि कानले भ्याउँदिन बाबु हजुर, त्यो टिभीमा कुनै कुनै नानीहरूले बोलेको त के बोल्छ के बोल्छ हजुर, त्यो समाचार पनि मैले बुझ्दिनँ, अनि खेरि कसैले बोलेको त हजुर, यस कारणले अचेल त्यही भन्छु यहाँहरूलाई कि मान्छेको जिन्दगी भनेको कस्तो हो, मान्छेको जीवनी मान्छे भएर जन्मनु भगवानहरूले पनि साह्रै इच्छा गर्छन् तर मान्छे भएर जन्मनु पाउँदैन, त्यति सजिलो छैन, मान्छे मात्रै एउटा यस्तो जीव हो त्यसले जे पनि बन्नु सक्छ, भगवान पनि बन्नु सक्छ, जे पनि बन्नु सक्छ, जस्तो पनि आफूलाई बनाउनु सक्छ, उसले चाहनु मात्रै पर्छ पर्यो भने, तर त्यो मान्छेलाई त्यस्तो प्रकारको चाहना हुनु धेरै अभ्यास गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ, धेरै धैर्य लिनुपर्छ, धेरै दृढ हुनुपर्छ, जस्तै मान्छेले त्यस्तो हुनु पाइन्छ अरे, जस्तै मैले यहाँ जोडेँ जस्तै भर्खर मात्रै यो न्यु रोडको फुटपाथको विषयलाई लिएर लगभग स्थानीय सरकार र सङ्घीय सरकारको त्यहाँनिर धेरै विवाद हो, पछिल्लो समय त्यहाँनिर सङ्घीय सरकारले त्यो जुन हजुर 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 त्यो न्यु रोडको सङ्घीय सरकारबाट सडक डिभिजन कार्यालयले त्यहाँनिर कालपत्री बनाउन जाँदाखेरि त्यहाँनिर धेरै झडपको अवस्था पनि झन्डै सिर्जना भयो कि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ उहाँले, जस्तै स्थानीय तहले म यसरी गर्छु भन्ने, एउटा सङ्घीय सरकारले म यसरी गर्छु भन्ने, अब म त गएको छुइनँ अहिले धेरै भयो हजुर, न्यु रोड नगएको हजुर, त्यो जमानामा बनेको फुटपाथमा हजुर, अब अहिले त्यहाँ गाडी त त्यति हिँड्दैन हजुर, किनभने जस्तै अहिले यो कोटेश्वरदेखिको लिएर त्रिपुरेश्वर त जति बिजी रहन्छन् त्यस्तो बिजी त्यहाँ न्यु रोडको रोड बिजी रहने कारणै छैन, यसो किनमेल गर्न जाने मान्छेहरू जाने हो, त्यो बेलामा भिडभाड भन्छन् मान्छेले, हिजो एउटा महिला सांसदले पनि बालेनलाई सपोर्ट गरिरहेका थिए, बालेनको सोचाइ ठिकै छ, बेलुकाखेरि हामी यसो किनमिल गर्न जान्छौँ साह्रै भिड हुन्छ, र यस कारणले जो पदमार्ग छ त्यो अलिकति ठुलो बनाउँदा राम्रै हुन्थ्यो भन्ने उहाँको भनाइ छ, म त गएको पनि छुइनँ बाबु धेरै दिन भयो, मलाई अन्दाज पनि छैन, अहिले कस्तो रूपमा आएको छ त्यो पनि मैले कल्पना गर्न सक्दिनँ, जस पहिलाको भन्दा जुन अहिले बालनले गर्न लागेको त्यो परिवर्तन हुनु पर्थ्यो भन्ने यहाँको पनि भनाइ, जस्तै अब भिड थियो भने बेलुकाखेरि किनमेल गर्नेहरूको भिड छ र बिच सडकमा हिँड्ने चाहिँ अब त्यहाँ बाटो गाडी, पहिले त नयाँ सडक हजुर, एउटा चिया खान पनि नयाँ सडक, प्रत्येक नेपालीले जहाँ बाटो पनि पुग्नै पर्ने, पत्रिका पढ्न पनि जहाँ बाटो पनि हिँड्ने, यसो अलिकति बुद्धि भएका नेपाली त्यहाँ पुग्नै पर्ने, पत्रकार यसो पुग्नै पर्ने, साहित्यकार यसो पुग्नै पर्ने, त्यस्तो चलन थियो, तर अब त्यो रहेन, अब त उहाँ ठमेल भयो हजुर, राजमार्ग भयो, राजदरबारको मार्गहरू भयो, यस कारणले नयाँ सडक त्यतिको महत्त्व परेन, नयाँ सडक त एउटा इतिहास मात्रै भयो, त्यस कारणले खैर त्यो फुटपाथ बढा भए नराम्रो हुने थिएन,
अब उही बाबु आमा र छोरा छोरीको झगडा जस्तो भयो र जस्तै नि अब यहाँले भन्दै गर्दाखेरि अब जस्तै अब यहाँको पनि सो त जस्तै अब युवाहरू आउनुपर्छ हर्क बालेन गोपी हमाल जस्ता युवाहरू नयाँ पुस्ताले देश अगाडि हाँक्नुपर्छ भन्दै गर्दाखेरि अहिले बालेन बालेन अरे रवि लामी छाने र गगन थापाको यहाँको भिडन्ता चाहिँ के लाग्छ हामीलाई एकले अर्कालाई आक्षेप लगाउने एकले अर्कालाई आक्षेप लगाउने अहिले किनकि युवा युवा भइसकेपछि ल है हामी युवाहरूले केही गरेर लानुपर्छ भनेर मलाई मन पराएको परेको छैन बाबु हजुर रवि लामी छान्ने व्यक्ति जस्तो होस् होइन हजुर तपाईँहरूले धेरै नेपालीहरूले मन पराएका हजुर अहिलेका नेता हुन् हजुर अब उनलाई कुनै व्यक्तिले पनि आक्षेप लगाएको छैन हजुर त्यो सहकारी संस्थाले पनि उजुर दिएको छैन छैन हजुर अब कुनैले पनि आक्षेप नलगाएको सहकारले पनि उजुर नगरेको प्रहरीले पनि दोषी नठहराएको मान्छेलाई अब संसदीय समिति गठन गर्नुपर्छ भन्ने जो काङ्ग्रेस प्रस्ताव राखेको छ गठन गरिसक्यो अब उनीहरूले अहिले सङ्घीय सरकारले सबै सहकारीको छानबिन हुने गरेर त्यसमा रवि लामछाने पनि पर्छ पर्छ भने किटान गर्नुपर्छ रवि लामछानेको नाम किटान कसरी किटान गर्ने उसको नाममा कतै कहीँ कतै बाटो उजुरै परेको छैन न व्यक्तिले दिएको छ न संस्थाले दिएको छ न सरकारले दिएको छ न कहीँ बाटो न प्रहरीबाट कहीँ परेको छ न कुनै अदालत बाटो कहीँ परेको छ भने एउटा काङ्ग्रेस जस्तो बुझकी दलले पार्टीले यसरी झिपी गरेर यसरी पढ्नु राम्रो होइन राम्रो होइन खैर उनीहरूको अब म चाहिँ खुस छु किनभनेदेखि यिनीहरूको भन्डाफोड त भयो नि पेटफुटा गरेको हुनाले तपाईँ हामीले चिन्न त पाए यी दलीय नेताहरू कस्ता रहेछन् कस्ता नेताहरूले दल खोलेर बसेका रहेछन् यिनका मकसद त अहिले आएर हामी के भन् मूल्याङ्कन गर्न सक्छौँ भने यी त देश बनाउन र नेपालीको समस्या समाधान गर्न र नेपालको विकास गर्न त आकारण्यछन् यी त आफ्ना आफ्ना विकास आफ्ना आफ्ना उन्नति प्रगति गर्न आएछन् आज काण्डहरू जति उक्किएको छ ती काण्डहरू पनि त्यस्तै छन् भने आदि आदि कुराहरूले गर्दाखेरि अहिले धेरै चिन्न पायौँ दलीय नेताहरू धेरै चिनारीमा आयो भ्रष्ट भयो अब मैले अब यहीँ लगे आमाले जस्तै अघि हर्क साम्पाङ बालेन शाह कुरा निकालिराख्नु भएको थियो निकाल्दै गर्दाखेरि हर्क साम्पाङ र बालेन शाहको तपाईँले भने जस्तो हर्क साम्पाङ बालेन शाहले देश बनाउँछ भनेर म भन्ने आशा छैन अहिले देश बनाउने तर तरिकै खोजेका छैन देखाउनु सकेका छैन देश बनाउने मान्छेले त्यस प्रकारको तौर तरिकाहरू देखाउनु सक्नु पर्यो र भर्खर कोसिस गर्दैछन् कोसिस गर्दैछन् यी छिटाहरू र खैर यिनै मध्येबाट कोही न कोही निस्किने हुन् यिनै छिटाहरू मध्येबाट देश बनाउने देशको विकास गर्ने देशलाई उन्नति गर्ने कोही न कोहीले त बनाउला नि त बाबु जस्तै आमा जस्तै मैले यहाँ राखेँ भोलि गएर हर्क साम्पाङ बालेन शाह जस्तै यी एकजुट भएर पार्टी खोलेर भोलि गएर आयो भने यहाँलाई के लाग्छ पार्टी खोलेर आएर देशको लागि केही जस्तै संघीय संसदमा गएर लाग्छ भनेर तपाईँले नसोध्नु धेरै मिडियाहरूको सामने सायद तपाईँको सामने मैले भनिसकेको थिएँ होला कि बालेनलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बालेन हुनुपर्छ है किनभने हामी आम जनताको उन्नति प्रगति या राजनीति गर्ने सामाजिक काम गर्ने मान्छेहरूको त्यही राष्ट्रपति र त्यही प्रधानमन्त्री हो अन्तिम राष्ट्रको ठुलो मान्छे हुने भनेदेखि मैले उहाँलाई त्यसो भने हुन त उहाँले मेरो सर्वस 58 वर्षको मेहनत
चन्दन घसेको जस्तो घसेको मेरो त्यो जमिन मेरो ऐलानी होइन बाबु मैले रेसेन्ट पास गरेर लिएको जमिन हो तर घराकुरु पालेर पश्चिम धोबी खोला दक्षिण धोबी खोला 58 वर्ष मैले मेहनत गरेको ठाउँ हो त्यहाँ धेरै 15 महिनाका 15 बोरा खाने चामल मान्छे मैले पालेको थिएँ हजारौँ बङ्गुर हजारौँ कुखुरा हजारौँ माछा 40 वटा गाई पालेका ठाउँ हुन् र स्कुलदेखिको लिएर अनाथालयदेखिको लिएर पाहुना घरदेखिको लिएर धेरै सङ्घ संस्थाहरू थिए त्यहाँनिर थिए तर म अब बाबु 94 वर्ष कि भएँ यसो तपाईँहरूले देख्दा नि होइन तपाईँ बिरामी भयो आमा भनेर भन्नुभयो होइन यस्तो अवस्थामा पुगिसके कि मान्छे यस कारणले त्यो दिँदाखेरि मलाई कति पनि अचेल मलाई लोभ लाग्दैन त्यत्रो अहिले कतिपय यस्तो हुन्छ नि कतिपय त जस्तै त्यत्रो वर्ष दुःख गरेर ऊ गरेको जस्तै यहाँले भन्नुभएको छ त्यो ओइलिने होइन पनि भनिराख्नु भएको छ 58 सालदेखिको होइन अरे 58 वर्षदेखि भन्नुभयो होइन 58 वर्षदेखिको भन्नुभयो होइन 58 वर्ष 58 वर्ष 2022 सालदेखि एक पुस्तै भनौँ गरिराखेको कुरो रातारात चाहिँ त्यो आज सबै त्यहाँबाट उठाउँदाखेरि यहाँ हाँसी खुसी नै यहाँले छोड्दिनु म खुस छु मलाई आत्मतिर आफूले गर्नु नसक्यो किनभने त्यो काम मेरो शाखा सन्तानको लागि मैले गरेको होइन नेपाल र नेपालीको लागि गरेको हो र नगरपिता जस्तोले माग्दाखेरि म दङ्ग परेँ यस कारणले खुससँग मैले उहाँलाई सुम्पेँ बाबु तर यो नि भन्दै गर्दाखेरि नि जस्तै अब यहाँले त्यति भएको त्यो गर्नुभयो भनेदेखि तर यहाँनिर त कतिपयको त त्यस्तो धेरै ओगटेर बसेका छन् अहिले हो त्यसकै लागि जग्गाहरू जुन त्यो यहाँले ओइलिने होइन भन्नुहोस् कतिपय ओइली बस गरेर बसेका जग्गाहरू नेता ठुल्ठुला नेताहरू छन् उहाँहरू कतिपय सरकारी जग्गाहरू हडपेर चाहिँ ठुल्ठुला बिजनेसम्यानहरूले गरिराखेका छन् र पनि तिनीहरू अरबौँ खरबौँ पैसा कमाएर भएर पनि त्यो थोरै जग्गाहरू छोड्न सकिराखेका छैनन् खैर मैले छोडिदिएँ मेरो गाउँमा पनि 2 बिघा 2 कठा जमिन छ मैले 2 ठाउँमा मेरो आमाले स्कुल खोलेको हजुर त्यो स्कुलहरूलाई मैले बोलाएको छु सबै तिरो सिरो तिरेर आऊ अनि तलको स्कुल र माथिको स्कुलको छात्राहरूलाई छात्रवृत्ति हुने गरेर 1 बिघा 1 कठा 1 बिघा 1 कठा जमिन दिन्छु भनेर पठाएको छु भने म अचेल यो किताब तपाईँहरूलाई दिनलाई मैले झिकिराखेको छु यो किताब बिमो लेख्नेलाई पनि मैले अस्ति मसँग पैसा भएर दिएको होइन पैसा नभएर पनि त्यो खानालाई यसो राखेको त्यही मध्येबाट 50,000 झिकेर दिएँ यो लेखकलाई भने यसरी अब मैले मेरो आफ्नो कर्तव्य निभाउँदैछु अब मेरो जीवनमा झन्डै 40 रोपनी जति काठमाडौँमा नगरभित्र काठमाडौँ भ्यालीभित्र थियो त्यो सबै जग्गाहरू मैले बाँडिसकेँ बाबु बेच्ने बेचेँ दिने दिएँ सबतोक गरेँ अब 1 रोपनी जग्गा थियो त्यसबाट बाटो लगाएको छ अरे अनि मैले त्यो बाटोले बाटो मेरो जमिनबाट मात्रै लैजाने होइन किन आधी म आधी बाटो कति फुटको बाटो हुन्छ त्यति फुटमा आधीलाई दिन म तयार छु आधी त मेरो छेउको अर्को मान्छेले बसिराखेको घरको पनि